दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण नेपाल न्यूज यूट्यूब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यस्तै ब्रेकिङ न्यूज न्यूज अपडेट लगायत तपाईहरुलाई हेर्नै पर्ने महत्त्वपूर्ण समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेल आइकन घण्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, आफू बसेको गाउँठाउँ देश विदेशको नाम लेख्न नभुल्नु होला। दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा छोड्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, क्रिकेटर सन्दीप लामी छानेको मुद्दामा आगामी जेठ 1 गतेलाई पेशी तोकिएको छ। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेपछि लामी छानी उच्च अदालत पाटनमा पुनरावेदन गएका थिए। उनको उक्त पुनरावेदन मुद्दामा आज पेशी भए पनि न्यायाधीशले हेर्न नमिल्ने भएपछि सुनवाई स्थगित भएको हो। उनको मुद्दामा आज मुख्य न्यायाधीश धजे निरौला र न्यायाधीश दुर्गा प्रसाई ढुङ्गालालको इजलासमा पेशी तोकिए पनि यसअघिको सुनवाईमा न्यायाधीश निरौलाले नै झगडियामा झिकाउने आदेश दिएको कारण हेर्न नमिल्ने सूचीमा परेको छ। झगडिया झिकाउने आदेश दिने न्यायाधीशले स्वार्थ बाँझिने भन्दै अर्को सुनवाई नगर्ने पनि स्थगित गरेको हो भने दर्शकबिन क्रिकेटर सन्दीप लामी छानेको मुद्दामा आज पनि हेर्न नमिल्नेमा राखिएको छ। जिल्ला अदालत काठमाडौँको फैसलामाथि गरेको पुनरावेदनमा आज उच्च अदालत पाटनमा मुख्य न्यायाधीश निरौला र दुर्गा प्रसाद ढुङ्गालको संयुक्त इजलासमा पेशी तोकिएको थियो। यसअघि पटक पटक हेर्न नभ्याइनेमा परेको यो मुद्दा आज हेर्न नमिल्नेमा राखिएको छ। यस मुद्दामा यसअघि झगडिया झिकाउन र गौशालाको जन्ममितिको विवरण झिकाउन आदेश दिएको थियो। काठमाडौँ अदालतले सन्दीपले जबरजस्ती करडी गरेको ठहर गर्दै 8 वर्ष कैद र 3 लाख जरिवाना तथा 2 लाख रुपियाँ क्षतिपूर्तिको फैसला गरेको थियो। सन्दीप यही फैसला विरुद्ध उच्च अदालत गएका हुन्। त्यस्तै जिल्ला अदालतको फैसला विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय पनि उच्च अदालतमा पुनरावेदन गराएको हो। उच्च अदालत पाटनले नै दुवै पुनरावेदनलाई एकसाथ सुनवाई अगाडि बढाएको पनि बताएको थियो। दर्शकबिन यसै गरी आउनुहोस् सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, गठबन्धन बदलिँदै अङ्कगणित मिलाएर सत्ताको नेतृत्वमा बसिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल पर्सनलले रु 100 रुपियाँको नोटमा लिपुलेख, लिम्पियार धुरा र कालापानी समेत समावेश गरिएको चुच्चे नक्सा राखेर छाप्ने निर्णय गराएका छन्। बिहिबार बसेको मन्त्री परिषदको बैठक मार्फत प्रधानमन्त्रीले यस्तो निर्णय गराएका हुन्। तत्कालीन केपी शर्मा नेतृत्वको सरकारले 2077 जेठ 7 ती क्षेत्रहरूमा समावेश गरेको नयाँ नक्सा प्रकाशित गरेको थियो। यसअघि नेपालकै नक्सामा रहेका ती भूभागलाई भारत सरकारले 2019 आफ्नो नक्सामा समावेश गरेपछि दिल्ली र काठमाडौँ बीच तनावको अवस्था सिर्जना भएको थियो भने अहिले पनि केही देखिनका लागि बाबजे त्यो विवाद कायमै रहेको छ। देशभित्र राजनीतिक वातावरण थप तरल बन्दै गइरहेको बेला सरकारको पछिल्लो निर्णय थुप्रै प्रश्न उब्जिएको छ। सङ्घीय सरकारको अङ्कगणित आफू अनुकूल रहे पनि कर्णाली सुदूरपश्चिम गण्डकी र कोशी प्रदेशमा सरकार निर्माणको प्रक्रिया नै विवादित बनेको छ। प्रदेश सहमा किचलो देखिएका सङ्घीय सरकारमा पनि सकारात्मक कोशी थपिएका छन्। दर्शकबिन, सङ्घीय सरकारमा उपप्रधानसहित गृहमन्त्रीको भूमिकामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वका सभापति रवि लामी छाने नै सहकारी ठगी प्रकरणमा मोचिएका छन् भने सरकार पनि बजेट अधिवेशन सुरु हुनु पूर्वको अवस्थामा सहकारी ठगी सम्बन्धी प्रकरणलाई कुनै न कुनै रूपमा सही ट्र्याकमा ल्याउनुपर्ने दबावमा परिरहेको बुझ्न कठिन छैन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले तथा गृहमन्त्रीमाथि संसदीय छानबिन हुनुपर्ने कुरालाई बोर्डलाइन बनाएको छ। यी मुख्य मुद्दाका बीच सरकार भने 100 रुपियाँको नोटमा नेपालको चुच्चे नक्सा छाप्ने निर्णयले खोजिरहेको छ। छिमेकी देशसँग सीमा विवाद हुनु कुनै नौलो वा नयाँ विषय भने पक्कै होइन। यसले समाधान गर्न कूटनीतिक पहल गर्नुपर्ने दायित्वमा रहेको सरकार निर्णयको अडानमा राष्ट्रवादको खेतीतर्फ लागेको त होइन भन्ने प्रश्न उब्जिएको छ। विज्ञहरूको अनुसार नक्सा बनाउँदैमा भूभागमा स्वामित्वमा ल्याउन सहज छैन, जसको लागि विशेष कूटनीतिक पहल गरिनुपर्छ। तर यस्तोमा सरकारले गरेको पछिल्लो निर्णयले विवाद समाधानतर्फ होइन विवाद बढाउने तर्क गइरहेको पनि विज्ञहरूको भनाइरहेको छ।
दर्शकबिन यसैगरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान एवं गृहमन्त्री रवि लामी छाने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा पछिल्लो समसामयिक राजनीतिक विषयमा छलफल भएको हो। विशेष गरी गृहमन्त्री लामी छानेमाथि नेपाली काङ्ग्रेसले छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको बारे छलफल भएको हो। बजेट निर्माण प्रक्रिया, प्रदेश सरकार, विश्वविद्यालय लगायतका विषयमा साझा धारणा बनाउने गरी उहाँहरू छलफलमा जुट्नु भएको हो बालुवाटा स्रोतले बताएको छ। पार्टी संसदीय दलको बैठकदेखि सल्लाइमा आयोजित कार्यक्रमसम्म सकेर प्रचण्डले शनिबार साँझ ओली र लामी छानेसँग झन्डै 3 घन्टा छलफल गरेको हो। सरकारले आगामी बैशाख 28 गते बजेट अधिवेशन बोलाएको छ। सो अधिवेशन सुरु हुनु अघि नै एकल खालको सहमति जुटाउने गरी प्रधानमन्त्री प्रचण्डले केही दिनदेखि नै पहल गरेका हुन्। शनिबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा पनि प्रधानमन्त्री प्रचण्डले यसबारे ब्रिफिङ गरेका हुन्। बैठकमा सहभागी एक सांसदका अनुसार पार्टीमा छलफल गरे पछि मातृ सत्ता गठबन्धन र प्रतिपक्ष दलका नेताहरूसँग छलफल हुने प्रचण्डले बताएका हुन्। सोही अनुसार उनले शनिबार साँझ नै गृहमन्त्री लामी छानेर अध्यक्ष ओलीसँग एक चरणको छलफल सकाएका छन्। प्रचण्डले देशभरका सहकारी समस्या समाधान गर्ने गरी छानबिन समिति बनाउने प्रस्तावसहित काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि भेट्ने तयारी गरेका छन्। त्यस्तै विभिन्न प्रदेशमा देखिन थालेको सत्ता सङ्कट समाधान गर्नेबारे प्रचण्ड ओली निरन्तर छलफलमा लागेको पनि जानकारी दिएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, यता भने नेपाल र मलेसियाका गृहमन्त्रीबीच सम्वाद भएको छ। जीवी राईले पक्राउ गर्नका लागि सम्वाद भएको हो। दर्शकबिन, गृहमन्त्री लामी छानेको पेरे संयोजक प्रमोद नेउपानेले उनीहरूबीच सकारात्मक कुराकानी भएको बताएका छन्। कुनै व्यक्ति विशेषभन्दा पनि मलेसियामा रहेका नेपाली कामदारको सुरक्षा र अन्तर्देशीय अपराधको विषयमा नै गृहमन्त्रीज्यूले छलफल गर्नुभएको हो। दुवै देशको राष्ट्रिय हितको बारेमा छलफल भएको छ। कास्कीको पोखरास्थित सूर्यदर्शन सहकारी र रूपन्देवीको बुटबलस्थित सुप्रिम सहकारीको रकम अचल पचल प्रकरणको मुख्य आरोपित ओखलढुङ्गाका गितेन्द्र बाबु जीवी राई मलेसियामा रहेको खुल्लामा आएको थियो। वररीको अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोल मार्फत रेड नोटिस जारी गरी राख्दा पनि मलेसिया सरकारले जीवीलाई नेपाल फर्काउन अस्वीकार गर्दै आएको छ। जीवीलाई नेपाल फर्काइदिन सरकारले कूटनीतिक पत्र समेत पठाएको छ। उनलाई अझै नेपाल फर्काउन भने सकेको छैन। पछिल्लो समय दुई देशका गृहमन्त्रीबीच सम्वादलाई महत्त्वको साथ हेरिएको छ, तर जीवीको विषयमा सो अवसरमा छुट्टै कुनै कुराकानी नभएको प्रेस संयोजक नेउपानेको भनाइरहेको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, पूर्व मन्त्री महेश बस्नेत विरुद्ध परेको जारी तालमेलमा भने राख्ने निर्णयमा अदालतले लिखित जवाब मागिएको छ। उच्च अदालत पाटनका न्यायाधीश हेमन्त रावलले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँसँग लिखित जवाब माग गर्ने आदेश गरेको हो। बस्नेत विरुद्ध 31 वर्षीय युवतीले जिल्ला प्रहरी परिषद काठमाडौँमा दिइएको बलात्कार र भरमहत्या विरुद्धको जाहेरी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले तालिमे राख्ने निर्णय गरेको थियो। बैशाख 4 वकिल कार्यालयले प्रमाण पुगेका बखत मुद्दा चल्ने गरी सिफारिस गरेको काठमाडौँ प्रहरीको रायलाई सदर गरेको छ। अदालतले 15 दिनभित्र उच्च सरकारी वकिल कार्यालय पाटन मार्फत प्रमाणसहित लिखित जवाब पेश गर्न भनेको छ। सो मुद्दामा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र अधिवक्ता इन्द्रप्रसाद अरियालले बहस गरेका हुन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री झलनाथ खनालले वर्तमान सत्ता समीकरण दायाँ बायाँ गर्ने पक्षमा नेकपा एकीकृत समाजवादी नभएको बताएका छन्। आइतबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बालुवाटारमा भेट गरी उनले वामपन्थी गठबन्धन बनाउने विषयमा पार्टीले गरेको संस्थागत निर्णयमा कुनै परिवर्तन नहुने बताएको छ। उनले पार्टीको निर्णय विपरीत कुनै व्यक्ति विशेषले बाहिर बोल्नुभन्दा पनि आन्तरिक बैठकमा नै छलफल गर्नुपर्ने उनको भनाइ रहेको छ। वामपन्थी गठबन्धन बनाएर जाने भनेर नै एकीकृत समाजवादीले संस्थागत निर्णय गरेको हो। हामीले मन्त्रीहरू समेत पठाइसकेका छौँ। यो सिलसिलामा कुनै व्यक्ति विशेषलाई केही कुरा मन लागेको छैन, चित्त बुझेको छैन भने त्यो पार्टीभित्रै छलफल गर्ने विषय हो। बाहिर बन्दै हिँड्ने होइन। प्रधानमन्त्रीसँग भेटपछि खनालले भनेका छन्, त्यसकारण हाम्रो पार्टी अहिले तलमाथि देब्रे दाइने हुनेवाला छैन। अहिलेको गठबन्धनमा कुनै खतरा छैन। भेटवार्तामा गठबन्धनमा कुनै समस्या नभएकोमा प्रधानमन्त्री प्रचण्ड पनि निश्चित भएको जानकारी दिएका हुन्।
वैकल्पिक गठबन्धनको पक्षमा अध्यक्ष माधव नेपालसहित उच्च नेताहरूले अभिव्यक्ति दिएपछि गठबन्धनमाथि सङ्कट आएको अनुमानित बीच उनले प्रधानमन्त्रीलाई भेट गरेका हुन्। खनालले अहिले पार्टीको ध्यान सत्तामा भन्दा पनि महाधिवेशनतर्फ रहेको जानकारी समेत दिएका हुन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, आम जनता पार्टी आज पाले पनि आइतबार भन्सार विभागमा धरना दिएको छ। वैशाख 20 गतेदेखि चौथो चरणको आन्दोलन थालेको आज पाले आइतबार विभागमा धरना दिँदै महानिर्देशक डुन्टी प्रसाद निरौलालाई पार्टीको माग समेटिएको ज्ञानपत्र पनि हस्तान्तरण गरेको छ। आजको आम सम्पर्क मञ्चको ब्यानरमा भएको धरनाको कार्यक्रममा परेडिटो प्रदर्शन बीच केही बेर धकेला धुकुल भएको थियो। भन्सार नियन्त्रणको नाममा तराई क्षेत्रका जनताको निजी सम्पत्ति लुट्ने काम भइरहेको भन्दै यसलाई रोक्नुपर्ने आज पाको भनिरहेको छ। आजपाका अध्यक्ष प्रभु शाहले भन्सार नियमावलीमा रहेको परिविच्छेदन 10 को पुरस्कार सम्बन्धी सम्पूर्ण प्रावधान हटाउनु पर्ने बताएका छन्। कर कानुन, राजस्व कानुन र भन्सार कानुनमा एक रूप ल्याउन भन्सार नियमावलीबाट अनावश्यक प्रावधान हटाउनु पर्ने पनि उनको भनाइरहेको छ। यस्तै भन्सार महसुल नबुझाइएको कारण निजी सम्पत्ति जफत गर्ने व्यवस्थापनको सट्टा भन्सार नबुझाएमा उचित दण्डको व्यवस्थापन गरिनुपर्ने उनको भनाइरहेको छ। यस्तै प्रत्येक व्यापारिक नाकाहरूमा भन्सार कार्यालय स्थापना तथा स्मृति वृद्धि गर्ने, घरायसी पर्यजन र व्यापारिक पर्यजनका वस्तुहरूको पहिचानको स्पष्ट व्यवस्थापन गरी घरायसी पर्यजनको लागि ल्याउने उपभोक्ता वस्तुहरूमा कुनै भन्सार कर नलाग्ने व्यवस्था गर्नुपर्ने लगायतको माग आजको भएको छ। यस्तै भन्सारबाट उठेको राजस्व रकमको 25% सम्बन्धी प्रदेशलाई र 25% सीमासँग जोडिएका पालिकाहरूलाई दिने व्यवस्थापन गर्नुपर्ने पनि आजपाको माग रहेको छ। धरना र ज्ञानपत्रको लागि आजपा नेता कार्यकर्ता विभाग पुगेका थिए। आजपाकी नेता रञ्जु कुमारी शाहले आफूहरूको माग पूरा नभएसम्म आन्दोलन फिर्ता हुने स्पष्ट समेत पारेकी हुन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले संसदबाट विश्वासको मत मागेका छन्। सहित 25 गते नियुक्त भएका उनलाई सर्वोच्चको आदेशले वैध दिएपछि आइतबार विश्वासको मत लिन लागेको हो। उनले सरकारले गरेका काम र आगामी कार्यदिशाबारे वक्तव्य गरेका थिए। अहिले विश्वासको मत सम्बन्धी प्रस्तावमाथि छलफल भएको पनि जानकारी दिएका हुन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, क्रिकेटर सन्दीप लामी छानेको मुद्दामा आगामी जेठ 1 गतेलाई पेशी तोकिएको छ। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेपछि लामी छानी उच्च अदालत पाटनमा पुनर्वेदन गएका थिए। उनको उक्त पुनर्वेदन मुद्दामा आज पेशी भए पनि न्यायाधीशले हेर्न नमिल्ने भएपछि सुनवाई स्थगित भएको हो। उनको मुद्दामा आज मुख्य न्यायाधीश धजे निरौला र न्यायाधीश दुर्गा प्रसाई ढुङ्गालालको इजलासमा पेशी तोकिए पनि यसअघिको सुनवाईमा न्यायाधीश निरौलाले नै झगडियामा झिकाउने आदेश दिएको कारण हेर्न नमिल्ने सूचीमा परेको छ। झगडिया झिकाउने आदेश दिने न्यायाधीशले स्वार्थ बाँझिने भन्दै अर्को सुनवाई नगर्ने पनि स्थगित गरेको हो भने दर्शकबिन, क्रिकेटर सन्दीप लामी छानेको मुद्दामा आज पनि हेर्न नमिल्नेमा राखिएको छ। जिल्ला अदालत काठमाडौँको फैसलामाथि गरेको पुनर्वेदनमा आज उच्च अदालत पाटनमा मुख्य न्यायाधीश निरौला र दुर्गा प्रसाद ढुङ्गानालको संयुक्त इजलासमा पेशी तोकिएको थियो। यसअघि पटक पटक हेर्न नभ्याइनेमा परेको यो मुद्दा आज हेर्न नमिल्नेमा राखिएको छ। यस मुद्दामा यसअघि झगडिया झिकाउन र गौशालाको जन्ममितिको विवरण झिकाउन आदेश दिएको थियो। काठमाडौँ अदालतले सन्दीपले जबरजस्ती करडी गरेको ठहर गर्दै 8 वर्ष कैद र 3 लाख जरिवाना तथा 2 लाख रुपियाँ क्षतिपूर्तिको फैसला गरेको थियो। सन्दीप यही फैसला विरुद्ध उच्च अदालत गएका हुन्। त्यस्तै जिल्ला अदालतको फैसला विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय पनि उच्च अदालतमा पुनर्वेदन गराएको हो। उच्च अदालत पाटनले नै दुवै पुनर्वेदनलाई एकसाथ सुनवाई अगाडि बढाएको पनि बताएको थियो। दर्शकबिन यसै गरी आउनुहोस् अबको खबरतर्फ लागौ। दर्शकबिन, गठबन्धन बदलिँदै अङ्कगणित मिलाएर सत्ताको नेतृत्वमा बसिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल पर्सनलले ₹100 को नोटमा लिपुलेख, लिम्पियार धुरा र कालापानी समेत समावेश गरिएको चुच्चे नक्सा राखेर छाप्ने निर्णय गराएका छन्। बिहिबार बसेको मन्त्री परिषदको बैठक मार्फत प्रधानमन्त्रीले यस्तो निर्णय गराएका हुन्। तत्कालीन केपी शर्मा नेतृत्वको सरकारले 2077 जेठ 7 मा ती क्षेत्रहरूमा समावेश गरेको नयाँ नक्सा प्रकाशित गरेको थियो। यसअघि नेपालकै नक्सामा रहेका ती भूभागलाई भारत सरकारले 2019 मा आफ्नो नक्सामा समावेश गरेपछि दिल्ली र
काठमाडौँ बीच तनावको अवस्था सिर्जना भएको थियो भने अहिले पनि केही देखिनका लागि बाबजी त्यो विवाद कायमै रहेको छ। देशभित्र राजनीतिक वातावरण थप तरल बन्दै गइरहेको बेला सरकारको पछिल्लो निर्णय थुप्रै प्रश्न उब्जिएको छ। सङ्घीय सरकारको अङ्कगणित आफू अनुकूल रहे पनि कर्णाली सुदूरपश्चिम गण्डकी र कोशी प्रदेशमा सरकार निर्माणको प्रक्रिया नै विवादित बनेको छ। प्रदेश सहमा किचलो देखिएका सङ्घीय सरकारमा पनि सकारात्मक कोशिश थपिएका छन्। दर्शकबिन, सङ्घीय सरकारमा उपप्रधानसहित गृहमन्त्रीको भूमिकामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वका सभापति रवि लामी छाने नै सहकारी ठगी प्रकरणमा मोचिएका छन् भने सरकार पनि बजेट अधिवेशन सुरु हुनु पूर्वको अवस्थामा सहकारी ठगी सम्बन्धी प्रकरणलाई कुनै न कुनै रूपमा सही ट्र्याकमा ल्याउनुपर्ने दबावमा परिरहेको बुझ्न कठिन छैन। प्रमुख प्रतिपक्षीय दल नेपाली काङ्ग्रेसले तथा गृहमन्त्रीमाथि संसदीय छानबिन हुनुपर्ने कुरालाई बोटलाइन बनाएको छ। यी मुख्य मुद्दाका बीच सरकार भने 100 रुपियाँको नोटमा नेपालको चुच्चे नक्सा छाप्ने निर्णयले खोजिरहेको छ। छिमेकी देशसँग सीमा विवाद हुनु कुनै नौलो वा नयाँ विषय भने पक्कै होइन। यसले समाधान गर्न कूटनीतिक पहल गर्नुपर्ने दायित्वमा रहेको सरकार निर्णयको अडानमा राष्ट्रवादको खेतीतर्फ लागेको त होइन भन्ने प्रश्न उब्जिएको छ। विज्ञहरूको अनुसार नक्सा बनाउँदैमा भूभागमा स्वामित्वमा ल्याउन सहज छैन, जसको लागि विशेष कूटनीतिक पहल गरिनुपर्छ। तर यस्तोमा सरकारले गरेको पछिल्लो निर्णयले विवाद समाधानतर्फ होइन विवाद बढाउने तर्क गइरहेको पनि विज्ञहरूको भनाइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान एवं गृहमन्त्री रवि लामी छाने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा पछिल्लो समसामयिक राजनीतिक विषयमा छलफल भएको हो। विशेष गरी गृहमन्त्री लामी छानेमाथि नेपाली काङ्ग्रेसले छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको बारे छलफल भएको हो। बजेट निर्माण प्रक्रिया, प्रदेश सरकार, विश्वविद्यालय लगायतका विषयमा साँचो धारणा बनाउने गरी उहाँहरू छलफलमा जुट्नु भएको हो बालुवाटा स्रोतले बताएको छ। पार्टी संसदीय दलको बैठकदेखि सल्लाइमा आयोजित कार्यक्रमसम्म सकेर प्रचण्डले शनिबार साँझ ओली र लामी छानेसँग झन्डै 3 घन्टा छलफल गरेको हो। सरकारले आगामी बैशाख 28 गते बजेट अधिवेशन बोलाएको छ। सो अधिवेशन सुरु हुनु अघि नै एकल खालको सहमति जुटाउने गरी प्रधानमन्त्री प्रचण्डले केही दिनदेखि नै पहल गरेका हुन्। शनिबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा पनि प्रधानमन्त्री प्रचण्डले यसबारे ब्रिफिङ गरेका हुन्। बैठकमा सहभागी एक सांसदका अनुसार पार्टीमा छलफल गरे पछि मात्रै सत्ता गठबन्धन र प्रतिपक्षी दलका नेताहरूसँग छलफल हुने प्रचण्डले बताएका हुन्। सोही अनुसार उनले शनिबार साँझ नै गृहमन्त्री लामी छानेर अध्यक्ष ओलीसँग एक चरणको छलफल सकाएका छन्। प्रचण्डले देशभरका सहकारी समस्या समाधान गर्ने गरी छानबिन समिति बनाउने प्रस्तावसहित काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि भेट्ने तयारी गरेका छन्। त्यस्तै विभिन्न प्रदेशमा देखिन थालेको सत्ता सङ्कट समाधान गर्नेबारे प्रचण्ड ओली निरन्तर छलफलमा लागेको पनि जानकारी दिएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, यता भने नेपाल र मलेसियाका गृहमन्त्रीबीच संवाद भएको छ। जीवी राईले पक्राउ गर्नका लागि संवाद भएको हो। दर्शकबिन, गृहमन्त्री लामी छानेको प्रेस संयोजक प्रमोद नेउपानेले उनीहरूबीच सकारात्मक कुराकानी भएको बताएका छन्। कुनै व्यक्ति विशेषभन्दा पनि मलेसियामा रहेका नेपाली कामदारको सुरक्षा र अन्तर्देशीय अपराधको विषयमा नै गृहमन्त्रीज्यूले छलफल गर्नुभएको हो। दुवै देशको राष्ट्रिय हितको बारेमा छलफल भएको छ। कास्कीको पोखरास्थित सूर्यदर्शन सहकारी र रूपन्देवीको बुटबलस्थित सुप्रिम सहकारीको रकम अचलपचल प्रकरणको मुख्य आरोपित ओखलढुङ्गाका गितेन्द्र बाबु जीवी राई मलेसियामा रहेको खुल्लामा आएको थियो। फरवरीको अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोल मार्फत रेड नोटिस जारी गरी राख्दा पनि मलेसिया सरकारले जीवीलाई नेपाल फर्काउन अस्वीकार गर्दै आएको छ। जीवीलाई नेपाल फर्काइदिन सरकारले कूटनीतिक पत्र समेत पठाएको छ। उनलाई अझै नेपाल फर्काउन भने सकेको छैन। पछिल्लो समय दुई देशका गृहमन्त्रीबीच संवादलाई महत्त्वको साथ हेरिएको छ। तर जीवीको विषयमा सो अवसरमा छुट्टै कुनै कुराकानी नभएको प्रेस संयोजक नेउपानेको भनाइरहेको छ। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, पूर्व मन्त्री महेश बस्नेत विरुद्ध परेको जारी तालमेलमा भने
राख्ने निर्णयमा अदालतले लिखित जवाब मागिएको छ। उच्च अदालत पाटनका न्यायाधीश हेमन्त रावलले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँसँग लिखित जवाब माग गर्ने आदेश गरेको हो। बस्नेत विरुद्ध 31 वर्षीय युवतीले जिल्ला प्रहरी परिषद काठमाडौँमा दिइएको बलात्कार र भरम हत्या विरुद्धको जारी